होइन मेरो भाग्य सँगसँगै छोराले नै आफ्नो भाग्य जोडिएर चाहिँ एकैचोटि एउटै वर्षमा चाहिँ दुईवटा खुसी थपिँदाखेरि अत्यन्तै खुसी लागेको छ। अहिले कति छ तपाईँको टाउकोमा रिन? छ होला यति नै नभनौँ होइन, जे होस् राम्रै छ। 15 लाखभन्दा माथि छ त्यसकै हारिमा छ। दोहोरी च्याम्पियन सँगसँगै अर्को खुसी पनि थपिँदाखेरि जतिले दोहोरी च्याम्पियनमा शुभकामना बधाई दिनुभएको थियो त्यतिले चाहिँ मलाई फेरि अर्को बधाईसँगै शुभकामना पनि दिनुभयो। लाली पाउडर घसौली घाम तापेर बसौली मनको कुरा बुझेर खै तासेको होइन भुले है सान नानी मुटु गाँसेको। त्यसोहरूको नियम त्यही अनुसार 2 महिनाभित्र दिने भन्ने थियो। जस्तो नियम तपाईँहरूलाई जुन बनाइएको थियो त्यो अनुसार पैसा पाउनु भएन? पाइया छैन, अब पाइएला पाइन्छ, अब छिटै आउँदैछ भन्ने चाहिँ खबर आएको छ। मैले लाइभ दोरी बिचमा अब अलिकति अब परिवारतिर पनि अब ध्यान दिनुपर्ने पनि भयो होइन, किनकि अब डेलिभरीको समय पनि भयो, च्याम्पियन पछाडि लगत्तै मैले अलिकति घरमा पनि बढी समय दिनु पऱ्यो होइन, त्यो हुनाले चाहिँ बाहिर धेरै हिँड्न पनि पाइनँ म। त्यसपछि अब अहिले चाहिँ अब बच्चा भइसकेपछि बिस्तारै अब समय सहज हुँदैछ, खुसी थपिँदैछ होइन, बिस्तारै यो कोरोनाको महामारी पनि अलिकति कम भइसकेपछि अझै सहज होला भन्ने आशा छ। आटु पिठो झुपडी बासमा माया मिसाउ हरेक गासमा पिर नगर मन्जरी परन्छन्जरी। त्यहाँबाट आएन त्यो ऋण टालोन भनेर बस्नुभएको छ? एउटा टाइटलको लागि हामी लडिरहेका थियौँ होइन, अब किनकि त्यहाँ भोटको पनि धेरै प्राथमिकता भोटको हुने कारणले पनि हामी भोटिङमा पनि अलिकति ध्यान त दिनै पऱ्यो, त्यो हुनाले चाहिँ छ त्यो मलाई मात्रै होइन अरू रियालिटी सोका प्रतिस्पर्धीहरूलाई पनि छ होला। वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 01-5970-222 फर मोर डिटेल्स भिजिट www.websurfer.com.np। सबै खबर सबैका लागि नमस्कार, हार्दिक स्वागत छ लालीगुराज.com। लालीगुराज.com को साथमा म कमल सरगम छु। आज भने तपाईँले सर्वाधिक रुचाउनु भएको नेपालकै पहिलो मौलिक रियालिटी सो दोहोरी च्याम्पियनका विजेता प्रकाश पराजुलीसँग कुराकानी गर्दैछु। प्रकाश पराजुलीको पछिल्लो नयाँ गीत एल्बमको विषयमा अनि सँगै उहाँका धेरै सफलताका कुराहरू पनि छन् अनि दोहोरी च्याम्पियनबाट विजय भइसकेपछि उहाँहरूको चाहिँ पछिल्लो केही दिन यता एउटा समाचार पनि बाहिरिएको छ, उहाँले अझै पनि त्यहाँबाट पैसा पाएको छैन भन्ने। अनि अर्को खुसीको खबर चाहिँ अब त्यो दुःखको खबर, अब त्यो उहाँहरूको के भयो, प्राप्त भयो कि भएन त्यो कुरा पनि सोध्नेछु। र अनि खुसीको खबर उहाँ पुत्र लाभ भएको छ उहाँको पारिवारिक जीवनमा र छोराको बाउ बन्नुभएको छ, अब त्यहाँ पनि जोडिएर कुराकानी गरौँला। साङ्गीतिक जीवनको सफलताको र सङ्घर्षको विषयमा यो श्रृङ्खला अन्तिमसम्म रहनेछ, श्रृङ्खला हेर्दै रहनुहोला। र कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट र केबल टिभीको लागि। वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै लाग्छु कुराकानीतर्फ। हार्दिक स्वागत छ प्रकाश। थ्याङ्क यू सो मच, नमस्कार। सम्पूर्ण लालीगुराज.com हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा शुभचिन्तक आदरणीय दर्शक महानुभावहरू सबैलाई यो धेरै समयपछिको अलिकति लालीगुराजसँगको भेट र दर्शकसँगको भेट पनि हो, सबैलाई हृदयदेखि नमस्कार भन्न चाहन्छु। कस्तो हुँदैछ अब यो साङ्गीतिक यात्रा पछिको एउटा बाबा बनिसकेको यात्रा, कतिको खुसी हुँदो रहेछ जीवनमा? एकदम खुसी त अब सीमा नै छैन, किनकि आफूमाथि जिम्मेवार थपिनु, जिम्मेवार थपिसकेपछि जिम्मेवारी कसरी वहन गर्ने भन्ने हुन्छ। आफूमाथि जिम्मेवारी थपिँदाखेरि त अब खुसी हुनै पऱ्यो, किनकि अलिकति भार त थपिन्छ नै, तर बाउ बनेसँगै जिम्मेवारी थपिन्छ, सँगै अन्य कामहरूको जिम्मेवारी पनि त्यस्तै छन्। खुसी छु एकदम। तपाईँको जीवनमा एउटा स्वर्णिम यात्रामा एउटा ठप्टिवा पुग्ने बाटो पनि भयो होइन, भनौँ न दुःख सुखमा एउटा सन्ततिको ठुलो भूमिका हुन्छ अरे। अब सुरुवात तपाईँको जीवनमा सफलताभित्रको अर्को एउटा सफलता पनि लिनुभयो होला छोरा जन्मिसकेपछि होइन, शुभकामना बधाई चाहिँ कतिको आयो? यो दोहोरी च्याम्पियन जिते भन्दा बढी आयो कि? एकदमै धेरै होइन, दोहोरी च्याम्पियनभन्दा धेरै त आएन, तर दोहोरी च्याम्पियन जस्तो थियो, तर दोहोरी च्याम्पियन सँगसँगै अर्को खुसी पनि थपिँदाखेरि जतिले दोहोरी च्याम्पियनमा शुभकामना बधाई दिनुभएको थियो त्यतिले चाहिँ मलाई फेरि अर्को बधाईसँगै शुभकामना पनि दिनुभयो। सबैलाई धन्यवाद भन्न नपाए पनि यहीँबाट फेरि धन्यवाद भन्न चाहन्छु। तपाईँको छोरा त्यति लक्की रहेछ नि, धेरैको फेसबुकमा हट्यो एकदम हो, त्यो देख्दा चाहिँ आफूलाई कतिको उत्साहित बनाइदियो त्यो क्षणमा।
एकदमै अब आफ्नो भाग्य बोकेर चाहिँ हैन मेरो भाग्य सँगसँगै छोराले नि आफ्नो भाग्य जोडिएर चाहिँ एकैचोटि एउटै वर्षमा चाहिँ दुईटा खुशी थपिदाखेरि अत्यन्तै खुशी लागेको छ भनेको एउटा जीवनमा दुई खुशी एकै क्षणमा प्राप्त हुँदाको त्यो सफलताका क्षण हो यो त एकदम हाम्रो परिवारमै मसँगै मेरो श्रीमती लगायत सबै परिवारहरू एकदमै खुसी हुनुहुन्छ त्यो विषयमा थप कुराकानी गरौँला सँगै बसेर भाउजूसँग तपाईँको चाहिँ परिवारसँगै बसेर होइन अब म थोरै गीत सङ्गीतको यात्रामा जान्छु दोहोरी च्याम्पियनबाट विजय भएका कलाकारहरूले चाहिँ अझै पनि पूर्ण रूपमा होइन अहिलेसम्मै पुरस्कार पाएको छैनन् भन्ने समाचारहरू बाहिरियो यो कतिसम्मको सत्य हो अहिलेसम्म त पाइएको छैन त्यो अब सत्य भन्नै पऱ्यो होइन अहिलेसम्म पुरस्कार पाइएको छैन अब पाइएला भन्ने आश छ पुरस्कार त अब प्रतियोगितामा भाग लिइसकेपछि पुरस्कार त पाउनै पर्छ र पाइन्छ तपाईँहरू अरू प्रतियोगितामा त भाग लिएको पाँचै महिनामा पुरस्कार दिन्छन् पुरस्कार त्यहीँ दिन्थ्यो अब रियालिटी सोहरूको नियम त्यही अनुसार दुई महिनाभित्र दिने भन्ने थियो त्यो नियम तपाईँहरूलाई जुन बनाइएको थियो त्यो अनुसार पैसा पाउनु भएन पाइएको छैन अब पाइएला पाइन्छ अब छिटै आउँदैछ भन्ने चाहिँ खबर आएको छ तपाईँहरूलाई फोन चाहिँ आएको छ कि छैन उहाँ जुन आयोजक टिमहरूमा आयोजक टिम भन्नाले हामी अब यतै बद्री दाईहरूसँग दीपक दाईहरूसँग चाहिँ हामी कन्ट्याक्टमा छौँ उहाँहरूलाई आयोजकले भन्नुभएको छ त्यो हुनाले छिट्टै आउँदैछ भन्ने चाहिँ खबर गर्नुभएको छ तपाईँहरूलाई योभन्दा अगाडि पनि एक महिना अगाडि नै तपाईँहरूलाई दिँदैछ भन्ने कुरा एक महिना अगाडि नै थियो त्यसपछि तपाईँहरू चुप्प लाएर बस्नुभएको थियो झन्डै एक महिनापछि अलिकति ढिला चाहिँ भएको हो किनकि अब आउनुपर्ने समयमा अझै नआएको हो कि भन्ने चाहिँ हो यो अब समय परिस्थितिले पनि होला अब लकडाउनलेदेखि लिएर अब सबै समस्याले नै होला तर जहाँसम्म आउन पर्ने हो यति बेलासम्म चाहिँ तर आएको छैन तपाईँहरू अब यो पराजित भएका व्यक्तिहरूसँग पनि कोर्डिनेसन गरिरहनु भएको छ कि छैन त्यसपछि हामी साथीहरूसँग त सँगै छौँ छन चाहिँ तर पुरस्कारको विषयमा त्यस्तो कसले पायो कसले पाएन भन्ने चाहिँ छैन जस हाम्रो अब सान्त्वना थर्डले चाहिँ पाइसक्नु भयो अरे भन्ने जस्तो चाहिँ खबर मैले पाएको छु अब हामीलाई पनि अब चाहिँ हाम्रो पालो हो भन्ने चाहिँ सुनेको छु भनेको अब तपाईँहरूलाई फोन आउन सक्छ भने हो एकदम मैले अर्को कुरा सोध्न खोजेको तपाईँहरूलाई कतिको आफू चाहिँ भाग्यमानी मान्नुहुन्छ कि अभागी मान्नुहुन्छ किनकि तपाईँहरू जब त्यहाँबाट विजय भएर आउने बित्तिकै फेरि कोभिडको सङ्घारमा तपाईँहरू पर्नु अब भाग्यमानी भन्ने कि अभागी भन्ने अब एक हिसाबमा भन्नुपर्दाखेरि दोहोरी च्याम्पियन जित्नु एउटा भाग्य पनि हो होइन अब त्यस पछाडि जस्तो दोहोरी च्याम्पियन जितेपछि जस्तो माहौल बनाउनु पर्ने हो जति हामीले चाहिँ बजारमा दर्शकहरूमा सबैसँग चाहिँ रमाउनु पाउनु पर्ने हो त्यति पाइएन त्यो त्यसको त्यो त्यतातिरबाट सोच्दाखेरि चाहिँ अलिक अभागी हो कि जस्तो चाहिँ लाग्यो जितेर पनि त्यो उत्साहको साथ हिँड्न पाइएन हिँड्न पाइएन बाहिर त्यति जति आश थियो जति अपेक्षा थियो तर हुन त फेरि पनि आउला दर्शकहरूले किनकि अब दोहोरी च्याम्पियन भइसकेपछि फर्स्ट दोहोरी च्याम्पियन भइसकेपछि फेरि पनि सम्झिनु होला नि त दर्शकहरूले समय त छँदैछ कतिको फोन आउँछ अहिले जस्तो स्टेज कार्यक्रमहरूबाट कतिको फोन आयो त्यो बिचमा स्टेज खुल्लै थियो नि त पछि फोन चाहिँ एकदम धेरै कार्यक्रमहरू क्यान्सल भए धेरै कार्यक्रमहरू क्यान्सल हुनाले यो ठ्याक्क अब लकडाउन हुने जस्तो भयो त कि त ठप्पै लकडाउन गरिदिए हुन्थ्यो होइन कि त अब यस्तो मान्छे सबैतिर चाहिँ भिडभाड उस्तै छ तर कार्यक्रम गर्न चाहिँ पाइएको छैन त्यो चाहिँ अलिकति भाग्यले धोका दिएको कि जस्तो लाग्यो भनेको स्टेज कार्यक्रमहरू बन्द भइसकेपछि त अलिकति अर्को समस्या थपेन समस्या थपिन्छ नि अब कलाकारिता पेसामा लागिसकेपछि यही नै हाम्रो पसल हो यही नै गरिखाने बाटो नै यही हो भनिसकेपछि यही नै ठप्प भइसकेपछि त अप्ठ्यारो पर्ने नै भयो अहिले त्यो जति तपाईँहरूलाई आएको फोन या स्टेज कार्यक्रमहरू थियो सबै क्यान्सल भयो सबै क्यान्सल भयो त अब नयाँ गीतसँग जोडिन्छ अब यही बेलामा यो लकडाउनकै फेरिमा फेरि अर्को एउटा मौका पाएर नयाँ गीत निकाल्नु भएको छ त्यसको प्रचार कस्तो भइरहेको छ प्रचार प्रसार अब बल्ल गीत भर्खर रिलिज भएको छ होइन अब खै त हाँसेको भन्ने गीत भर्खर रिलिज भएको छ प्रकाश पराजुली अफिसियल युट्युब च्यानलमा छ गएर हेरिदिनु होला माया गरिदिनु होला दर्शकहरूले आशा गरेको अपेक्षा गरे अनुसार हामीले मेहनत गरेका छौँ अब दर्शकहरूले कस्तो मानिदिनुहुनेछ हाम्रो मेहनतलाई मन पराइदिनुहुनेछ अथवा मन पराइदिनु हुने छैन भन्ने चाहिँ त्यो युट्युबमा कमेन्ट गरिसकेपछि मात्रै थाहा हुन्छ अहिलेसम्मको प्रतिक्रिया राम्रै छ हेरौँ सबैजना दर्शकहरूले हेरिसक्नु भएको छैन हेरिदिनु होला प्रकाश पराजुली अफिसियल युट्युब च्यानलमा खै त हाँसेको भन्ने गीत छ हेरिसकेपछि प्रतिक्रिया कस्तो आउँछ भन्ने चाहिँ हेर्न बाँकी नै छ अझै
मैले र अस्मिता अधिकारीले गाएका छौँ र मिना दिदी र म मेरो गीत पनि दर्शकहरूले धेरै अपेक्षा गरिरहनु भएको छ, त्यो पनि छिट्टै आउँदैछ किनकि तयारी पनि अब सबै तयारी जुटाउन पनि अलिकति गाह्रै हुन्छ किनकि गीतमा गीत सङ्गीतलाई अहिले बजारमा पठाएर कस्तो गीत चल्ने कस्तो गीत नचल्ने भन्ने एकदम दोधार हुन्छ, त्यो हुनाले पनि हामी सकेसम्म चाहिँ दर्शकहरूलाई धन्यवाद सहितको गीत एउटा लिएर छिट्टै मिना दिदी र म पनि आउँदैछौँ। त्योभन्दा अगाडि खै त हाँसेको गीत मैले मेरो तर्फबाट मेहनत गरेको गीत र हाम्रो लगानी हो मेरो लगानी भन्दा नि मेरो मलाई चाहिँ हेल्प गर्ने एकजना दाई हुनुहुन्छ बिरबल बुढा थुकी दाई, त्यस्तै टेकमान दाई हुनुहुन्छ। जे होस् बिरबल बुढा थुकी दाईले दाई यस्तो गीत छ है भनेर भन्दा बित्तिकै ल हुन्छ भाइ गरौँ न त भनेर दाईले चाहिँ मलाई हेल्प गर्नुभएको छ। दाईलाई यहीँदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईले अमेरिका हुनुहुन्छ, दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगै यसरी गीत सङ्गीत प्रेमीहरूले यसै गीत सङ्गीत प्रेमी महानुभावहरूले यसरी माया गरेर ल गरौँ न त भन्दाखेरि चाहिँ सकेसम्म चाहिँ राम्रो गीत चाहिँ गर्न पाए हुन्थ्यो भन्ने अपेक्षा छ र सकेसम्म आफूले मेहनत गरेर चाहिँ राम्रो बनाउने प्रयास चाहिँ गरेको छु। बजारमा अहिले धेरै गीतहरू धेरै राम्रा राम्रा गीतहरू पनि मरिरहेछन् किनकि गीत सङ्गीतको बजार अहिले खस्किदो छ, यो खस्किदो बजारमा पनि एउटा रिस्क लिएर चाहिँ काम गरेका छौँ, अब हेरौँ कस्तो हुन्छ त्यो हेर्नु बाँकी छ। पूर्ण रिस्कमा तपाईँ हुनुहुन्छ एकदम एकदम पहिला एक टुक्का चाहिँ गाइदिनु ल हुन्छ। यो खै त हाँसेको गीत सबैजनाले एकपटक हेरिदिनु होला प्रकाश प्रजुली अफिसियल युट्युब च्यानलमा गएर, सबैजनालाई अनुरोध छ गएर हेरेर कमेन्ट मार्फत प्रतिक्रिया जनाइदिनु होला। एक टुका चाहिँ गाएर सुनाउन चाहन्छु। लाली पाउडर घसौली घाम तापेर बसौली मनको कुरा बुझेर खै त हाँसेको होइन भुले है सान नानी मुटु गाँसेको न भुले है सान नानी मुटु गाँसेको ए खै त हाँसेको खै त हाँसेको न भुले है सान नानी मुटु गाँसेको खै त हाँसेको नभुले सान दाजु सान नानी मोटु गाँसेको यो गीत भर्खरै साङ्गीतिक बजारमा आएको एकदम एकदम यो आफ्नो रिसाएको मायालुलाई फकाउने कथा पनि छ एउटा। मैले यसो गरिदिउँला उसो गरिदिउँला होइन तिमीलाई सुखै सुख दिउँला हाँसेको खै त रिसाएको मायालुलाई हँसाउने प्रयास चाहिँ हो। सबैजनाले आफ्नो मायालुलाई हँसाउनु होला सधैँ खुसी राख्नु होला आफू खुसी रहनु होला त्यसैको सन्देशको लागि चाहिँ यो गीत बजारमा पठाएको छ। तपाईँले लगातार राम्रा राम्रा गीत पनि निकालिराख्नु भएको छ, यो पनि तपाईँले एउटा रिस्क मोलेरै बजारमा ल्याएको अघि नै भनिसक्नुभयो। कतिजेल रिस्क मोल्ने त अब कलाकारहरू, यो कलाकारहरूले रिस्क मोल्नुको एक कारण चाहिँ पछिल्लो समय एनालाइसिस गर्दाखेरि 75% लाइभ दोहोरीको कारण पनि अहिले राम्रो रेकर्डेड गीतहरू जान सकेनन् भन्ने राम्रा कलाकारहरू बौद्धिक कलाकारहरूले पनि भन्न थालेका छन्, यसलाई कसरी लिनुहुन्छ? लाइभ दोहोरी मन पराइदिनु पनि एउटा गीत सङ्गीत उकासिनु त हो हुन त, तर अफिसियल गीतहरू धेरै राम्रा गीतहरू चाहिँ मरिराखेको हुनाले चाहिँ पहिला हामी जरो बलियो बनाउनु पऱ्यो नि त। जरो भनेकै अब अफिसियल गीत हो, अफिसियल गीतहरूलाई चाहिँ बलियो बनाइयो भने अफिसियल गीतहरूलाई चाहिँ अलिकति प्राथमिकता दियो भने त्यसपछि लाइभ दोहोरीहरू त सबै लाइभ दोहोरी दर्शकहरूले त त्यसै सुन्न पाउनुहुनेछ। अफिसियल गीतहरू चलिदियो भने त्यही गीतमा लाइभ दोहोरी गाएर फेरि अझै सुन्दा मजा आउँछ भन्ने चाहिँ हो। अब गीत सङ्गीतमा नयाँ पनहरू आउँदै गर्दाखेरि पनि दर्शकहरूले बुझ्न अलिकति गाह्रो पनि हुनसक्छ, नयाँपनहरू नयाँ भावहरू नयाँ भावनाहरू चाहिँ जोडिँदाखेरि चाहिँ दर्शकहरूलाई बुझ्न टाइम लाग्न सक्छ, तर बुझ्नुहुनेछ अवश्य। अब अर्को कुरा जस्तो यो भोटिङको समयको कुरा जोड्न मन लाग्यो, तपाईँहरूलाई भोट गरिसकेपछि टाउकोमा बोझ चाहिँ भयो कि भएन, मतलब ऋणहरू त्यस्तो चाहिँ छ कि छैन? भयो नि, त्यो त हुन्छ नि, अब एउटा रियालिटी सोमा आफू हारौँ भन्ने त कसैलाई हुँदैन होइन, त्यहाँ गइसकेपछि कसरी हुन्छ अब दर्शकहरूले यो कुरा खुलाएको पनि छैन सम्भवतः कुनै अन्तर्वार्तामा पनि ऋणमा छु भने होइन, खुलाएको छैन मैले भनेको नि छैन, तर ऋण त्यस्तो धेरै ऋण खोजेर हामीले व्यापक ऋण खोजेर गरेको त होइन हुन त, तर पनि जे होस् केही न केही ऋण चाहिँ गर्नै पर्ने हुन्छ। सबै दर्शकहरूले कति गर्नुभएको छ भन्ने हामीले हेर्न पाइँदैन, हेर्न नपाइसकेपछि त अलिकति आफू पनि त म सन्तुष्ट त हुनु पऱ्यो, ल यतिसम्मको भोट भएको छ है भनेपछि आफू त ढुक्क हुनु पऱ्यो नि त, त्यही अनुसार आफूले पनि गरिहाल्छ गर्नु त धेरै गरियो। कति जति गर्नु अहिले कति छ तपाईँको टाउकोमा ऋण? छ होला यति नै नभनौँ होइन, जे होस् राम्रै छ। 15 लाखभन्दा माथि छ त्यसकै हाराहारीमा छ, त्यहाँबाट आयो नि त्यो ऋण टालोला भनेर बस्नु भएको छ। एउटा टाइटलको लागि हामी लडिरहेका थियौँ होइन, अब किनकि त्यहाँ भोटको पनि धेरै प्राथमिकता भोटको हुने कारणले पनि
हामी भोटिङमा पनि अलिकति ध्यान त दिनै पऱ्यो. त्यो हुनाले चाहिँ छ त्यो मलाई मात्रै होइन अरू रियालिटी सोका प्रतिस्पर्धीहरूलाई पनि छ होला. एउटा एक सामान्य रूपमा पनि दर्शकको मन जित्नका लागि त तपाईँहरूले धेरै राम्रा गीतहरू गाइराख्नु भएको छ र आफूले त्यो स्टेजको पर्फर्मेन्स अर्थात् कुनै एउटा रियालिटी सोलाई जित्नका लागि गरेको भोटले भनौँ न त्यसको एउटा सफलता पनि मिल्ला. त्यो ऋण तिर्नका लागि स्टेज कार्यक्रमहरू पनि पाउनुभयो होला? पाइयो अब तर स्टेज कार्यक्रम यही भयो. अवस्था चाहिँ अलिकति जटिल बनिदियो. त्यो हुनाले अलि अप्ठ्यारो चाहिँ परिरहेछ. अब बिस्तारै यो लकडाउन झ्याप्पै लकडाउन त भएको छ नि तर यो जोर बिजोर प्रणाली सबैतिर चाहिँ खुलेर कार्यक्रमहरू गर्न कतिवटा जति स्टेज चढ्नु भएछ जितिसकेपछि? त्यति धेरै छैन, 10-12 स्टेज चढ्यो होला, त्योभन्दा धेरै छैन. अब यो पछाडि एउटा गुण तिर्ने मौका पनि हो. सबैतिर अब भने जस्तो पैसा लिएर हिँड्न पनि गाह्रै हुन्छ किनकि सबैले पेल्नै खोज्नुहुन्छ होइन. किनकि तँलाई यस्तो सपोर्ट गरेको हो उस्तो सपोर्ट गरेको भन्नुहुन्छ. त्यो हुन पनि हो, सबैजनाले सपोर्ट गर्नुभएको हो र त हामी दोहोरी च्याम्पियन बनेको हो. त्यो हुनाले चाहिँ अब सबैजनालाई गुण तिर्ने मौका पनि हो. बिस्तारै आम्दानीका बाटाहरू खुल्दै जालान्, त्यो त आफूले गर्दै जाँदाखेरि हुने कुरा हो. अहिलेसम्म त्यही गुण तिरेर बसिरहनु भएको? गुण तिर्ने प्रक्रियामै छौँ. अब बिस्तारै त्यो पनि हुन्छ होइन. गुण तिर्न भन्नाले पुरा सुक्खा नै कार्यक्रम हिँड्ने त होइन, तर जे होस् उहाँहरूले नै बुझ्नुहुन्छ नि त, आयोजकहरूले नै बुझ्नुहुन्छ. कलाकार बोलाइसकेपछि पारिश्रमिक त दिनैपर्छ, जे होस् धेर थोर दिनुहुन्छ, तर जे होस् चल्ने बाटो चाहिँ भएको छ. आंशिक रूपमा आफ्नो जिन्दगीलाई सहज बनाउने बाटो चाहिँ बनाउने बाटो भएको थियो, अहिले चाहिँ अब बन्द छ. अब बिस्तारै खुल्छ होला, खुल्छ. खुलिसकेपछि चाहिँ सबैतिर सम्झिनुहुन्छ भन्ने आशा छ. अब अर्को कुरा, जस्तो जीवनका हरेक यात्राहरू कठिनाई पनि बन्न सक्छ, सहज पनि बन्न सक्छ. कठिन र सहज जीवनलाई तपाईँले धानिसकेको व्यक्ति भनौँ न, कठिन अवस्थामा पनि तपाईँ सजिलै रूपमा पार गरिसकेको मान्छे र सहज यात्रालाई पनि पार गरिराख्नु भएको व्यक्ति, बिचमा तपाईँको दोहोरी साँझहरू पनि सबै बन्द भयो र इभन तपाईँकै लाइभ दोहोरी स्टुडियोलाई पनि त्यति राम्रोसँग सुचारू गरिराख्नु भएको छैन, कारण के हो? मैले लाइभ दोहोरी बिचमा अब अलिकति अब परिवारतिर पनि अब ध्यान दिनुपर्ने पनि भयो होइन, किनकि अब डेलिभरीको समय पनि भयो. यो च्याम्पियन पछाडि लगत्तै मैले अलिकति घरमा पनि बढी समय दिनु पऱ्यो होइन. त्यो हुनाले चाहिँ बाहिर धेरै हिँड्न पनि पाइनँ म. त्यसपछि अब अहिले चाहिँ अब बच्चा भइसकेपछि बिस्तारै अब समय सहज हुँदैछ, खुसी थपिँदैछ होइन. बिस्तारै यो कोरोनाको महामारी पनि अलिकति कम भइसकेपछि अझै सहज होला भन्ने आशा छ. मेरो बिचको कारण चाहिँ त्यही नै हो, पारिवारिक अवस्था, पारिवारिक परिवारतिर अलिक बढी हेर्नु पऱ्यो होइन. त्यो हुनाले पनि म त्यति बाहिर चाहिँ लाइभ दोहोरीहरूतिर धेरैतिर चाहिँ मैले समय दिन नसकेको हो, नत्र त्यस्तो अस्ताएको चाहिँ होइन म. अफिसियल गीततिरबाट पनि अलिकति लाइभ दोहोरी मात्रै भन्दा पनि अफिसियल गीततिरबाट पनि अलिकति बलियो बन्नुपर्छ है भन्ने सोच लिएर अफिसियल गीततिर पनि अलिकति ध्यान दिँदैछु. हेरौँ अब लाइभ दोहोरीहरू चाहिँ, लाइभ दोहोरी चाहिँ जर हो मेरो, लाइभ दोहोरी चाहिँ जग हो. त्यो जग त कहिले छन्ने कुरै हुँदैन, लाइभ दोहोरी त्यो निरन्तर आइरहन्छ. भनेको तपाईँको लाइभ दोहोरी स्टुडियो पनि चल्छ? चल्छ नै, किन नचल्नु. अब अहिले चाहिँ बन्दैछ किनकि अलिकति लाइभ दोहोरीको स्तर पनि बढाउनुपर्छ भन्ने हिसाबले लाइभ दोहोरी स्टुडियोलाई पनि अलिकति बनाएर अलि राम्रो क्वालिटी दर्शकहरूमा छ, किनकि क्वालिटीको पनि कम्पिटिसन छ अहिले. त्यो हुनाले चाहिँ अलिकति राम्रो बनाएर चाहिँ बजार पठाउने प्रयास गर्दैछौँ. अब अर्को कुरा, अहिले जति राम्रा गीतहरूको चाहिँ तयारीमा तपाईँ हुनुहुन्छ, राम्रा गीतहरू आउने तयारीमा तपाईँको होला, ती राम्रा गीतहरूको सङ्ख्यात्मक तौरमा तपाईँ लाग्नु भएको छ कि होइन, गुणात्मक तौरबाट बजारमा फाल्छ, अर्थात् अब यो गीत फाल्नुभयो यसको एक हप्ता दुई हप्तापछि नगरेर एक दुई महिनापछि ग्यापिङ गरेर गीत निकाल्छु भन्ने सोच्नु? होइन, त्यस्तो छैन. गुणात्मक हिसाबमा चाहिँ अब धेरै गीतहरू बजारमा पठाएर पनि काम छैन, किनकि जस्तो पायो त्यस्तै गीतहरू बजार पठाएर नै केही अहिलेको अर्थै छैन बजारमा. कति राम्रा गीतहरू त मरिरहेछन् तर पनि त्यही राम्रा गीतहरूको बजारमा पनि आफूले कम्पिटिसन गर्न सक्ने गीत जस्तो लाग्यो भने चाहिँ मैले त्यो गीत गर्छु, नत्र भने जस्तो पाएँ गीत गरेर त कामै छैन. किनकि धेरै राम्रा गीतहरू अहिले मरिरहेछन् नि त. त्यो हुनाले सकेसम्म दर्शकहरूले राम्रो सिर्जना बजारमा आयो भने चाहिँ सबै राम्रा सिर्जनाहरूलाई माया गरिदिनुहुनेछ भन्ने आशा छ. अब दोहोरी क्षेत्रबाट जस्तो तपाईँहरू आइसकेपछि एउटा कस्तो पनि आकलन गरेका छन् भने, दोहोरी च्याम्पियनले चाहिँ कलाकार बिचको चाहिँ एउटा धुन्दा पनि सुरु गर्यो, अर्थात् प्रकाश विजेता हुँदै गर्दा प्रकाशका प्रतिद्वन्दीहरूसँग चाहिँ त्यति धेरै मन मिलेको जस्तो देखिएन भन्ने खालका धेरै प्रतिक्रियाहरू आए, किनकि तपाईँहरू एउटै स्टेजमा खासै देखिनु पनि भएन. जब तपाईँहरू बाहिरिनुभयो, तपाईँहरू पश्चातका दोस्रो तेस्रो चौथो जति हुनुहुन्छ उहाँहरूसँग तपाईँहरूको भेटै भएन.
एउटा एक हिसाबले मनमुटावको यात्रा पनि सुरु भएको हो यहाँबाट चाहिँ. होइन, त्यस्तो मनमुटाव केही नै छैन. जस्तो अब हामी विजयी भयो, त्यसपछि उपविजेता बालचन्द्र दाई शोभा दिदीहरूसँग पनि हामी भेट भइरहेछौँ, बोलचाल भइरहेछ. होइन, अब उहाँहरूको मनमा के छ त्यो मलाई मैले बुझ्न सक्ने कुरा भएन. तर त हामी भेट्दाखेरि बोल्दाखेरि चाहिँ हामी सबै कुरामा राम्रा छौँ. मैले मेरो पक्षबाट चाहिँ मैले जस्तो च्याम्पियनभन्दा अगाडि चाहिँ मेरो जस्तै बालचन्द दाईहरू लगायत अन्य टिमहरू सबैलाई जस्तो साथी सोच्थेँ, अहिले पनि त्यस्तै साथी सोच्छु. किनकि मनमा सधैँ उहाँहरू मनमै हुनुहुन्छ. मैले उहाँहरूलाई हेर्दाखेरि सधैँ एउटै नजरले हेर्छु, किनकि सधैँ सबैको लागि चाहिँ काम लाग्ने हो. त्यो हुनाले चाहिँ आज हामी उहाँहरूसँग रिस गरेर पो के गर्नु छ र, होइन, भोलि चाहिँ उहाँहरू नै चाहिन सक्छ. त्यो हुनाले चाहिँ सबैसँग चाहिँ राम्रो हुने प्रयास चाहिँ गरिरहेको छु. सबैसँग चाहिँ राम्रो हुने तरिकाले लाग्नु भएको छ एकदम. तपाईँको जोस मिल्छ, बोलचाल मिल्थ्यो, राम्रो छ. मेरो पक्षबाट चाहिँ राम्रो छ. अब उहाँहरूको पक्षबाट उहाँहरूले चाहिँ यसो गरे उसो गरे भनेर भन्नुभयो भने छुट्टै कुरा हो. तर मैले सोच्दाखेरि चाहिँ राम्रो सोचिरहेको छ. अब म यो क्षेत्रमा तपाईँको अलिकति सफल गीतको रूपमा बजारमा आएका गीतहरूलाई एकचोटि स्मरण गराउन लाग्छु, किनभने यो गीत सङ्गीतकै कुरा अलि बढी भएको हुनाले तपाईँ अलिकति सफल भएको गीत चाहिँ कुन. मलाई सफल बनाउने गीत त सिधै भन्दाखेरि मन्जरी नै हो, किनकि सबै दर्शकहरूले सुनिदिएको गीत, मन पराइदिएको गीत, सबैको कानमा पुग्न सफल भएको गीत त मन्जरी नै हो. किनकि गीतहरू त अब त्योभन्दा मन्जरीभन्दा अझै आश गरेर गीतहरू बजार त पठाइयो होला, अन्य गीतहरू पनि पठाइयो होला, तर जस्तो आश गरेको थियो त्यस्तो नहुन पनि सक्यो अरू गीतहरूबाट. र अहिले सँगै अब खै त हाँसेको गीत पनि बजार पठाइहाल्छ. जति हामीले अपेक्षा गरिरहेको छ दर्शकहरूले त्यति माया गरिदिनुहुन्छ कि गरिदिनुहुन्न भन्ने हेर्न बाँकी नै छ. मलाई चिनाउने गीत चाहिँ मन्जरी नै हो. आटु पिठो झुपडी बासमा माया मिसाउ हरेक गासमा पिरनगर मन्जरी परान्छन्जरी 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 होइन एकदम. अहिलेका युवा पिँढीले गाएको दोहोरीलाई कसरी हेर्नुहुन्छ? जस्तो अहिले पछिल्लो समय दोहोरीमा पनि छाडा प्रविधिको हाबी हुन थाले भन्छन् नि, यो सत्य हो? कहीँ कहीँ मिसिया छ कि जस्तो लाग्छ. अब किनकि दोहोरीमा शृङ्गार त चाहिन्छ नै, होइन, तर शृङ्गार पनि अलि सोझो पाराले सिधै भन्दा जस्तो चाहिँ अलि अप्ठ्यारो हुन्छ. जस्तो परिवारसँग बसेर हेर्न नमिल्ने खालका दोहोरीहरू कता कति टिकटकहरूतिर हेर्दाखेरि थोरै काटेर हेर्दाखेरि मैले चाहिँ अब त्यस्तो टिकटकतिर देखेँ भने पनि त्यो दोहोरी खोज्दै चाहिँ युट्युबमा जान्न मैले अलिकति भल्गर खालको दोहोरीहरू त्यो दोहोरी कहाँ रहेछ भनेर खोज्दै युट्युबमा चाहिँ जान्न मैले. तर टिकटकतिर हेर्दाखेरि पनि कतिपय टुक्काहरू सुन्दाखेरि कसै कसैले गाएका टुक्काहरू सुन्दाखेरि अलिकति अड लाग्ने शब्दहरू चाहिँ सुनिन्छन् सुन्न चाहिँ. तर दोहोरीमा शृङ्गार चाहिन्छ, तर शृङ्गार भनेर पुरै चाहिँ भल्गर मिसाएर रफ शब्द नै राखेर चाहिँ गाउन चाहिँ हुँदैन भन्ने चाहिँ मलाई लाग्छ. र मैले पनि नगाउँला सकेसम्म चाहिँ मैले गाउने छैन भन्ने आशा छ, होइन, सकेसम्म त आउँछ होला. होइन, मलाई त त्यस्तो अब रफ गीतहरू गाउनलाई त्यस्तो उसो रिलेमा बढी जसो म रिलेमा चाहिँ जोडिन्न झ्याप्प, होइन, किनकि धेरै जसो रिले दोहोरीहरूमा चाहिँ त्यस्ताहरू अलिकति हँसाउनलाई अनि त्यसपछि पेल्नलाई बढी युज गर्ने गरिन्छ, होइन, त्यस्तोमा चाहिँ म प्रायः जोडिया पनि छैन र धेरै जोडिएको छैन. सकेसम्म चाहिँ आफूले आफ्नो भावना पोख्नको लागि चाहिँ गाइने दोहोरीहरू, अलिकति भावनात्मक दोहोरीहरू र विषयवस्तुमा खेलेर गाउने दोहोरीहरू चाहिँ मैले बढी गाउँछु. फोन चाहिँ आउँछ तपाईँलाई? आउँछ, हुन त किन नआउनु, दोहोरी गाउनको लागि फोन त आइहाल्छ नि. दोहोरी गाउन भनेर त्यसरी अहिले चाहिँ धेरै समय आफूले नि समय दिन नभ्या भएर चाहिँ धेरै गएको छैन. अब फेरि गाउँछु गाउनु चाहिँ. सकेसम्म दोहोरीमा चाहिँ नराम्रो शब्दहरू राखेर चाहिँ अरूले पनि नगाइदिनु होला भन्न चाहन्छु. र सकेसम्म मैले पनि त्यस्तो गाउने छैन भन्ने बाचा गर्न चाहन्छु. अब नयाँ गीतको विषयमा अघि नै पनि थोरै कुरा जोडिहालेँ, कलाकारहरू पनि अलिकति पपुलर कलाकारहरूलाई नै यो गीतमा खेलाउनु भएको छ, होइन, तपाईँ आफैले रिक्स मुन्नुपर्ने परिस्थितिमा यो गीतलाई यति धेरै लगानी गराउन किन खोज्नुभयो या किन लगानी गर्नुभयो? लगानी त अब लगानी बिना त के नै हुन्छ र, होइन, लगानी नगरिकन नछरिकन केही उम्रिँदैन, मैले बारम्बार भन्ने कुरा हो, छर्नै पर्छ. अब छर्दा पनि अब कसरी छरिन्छ अथवा कति छरिन्छ भन्ने हुन्छ, तर त्यति धेरै व्यापक लगानी पनि होइन, किनकि अहिलेको गीत सङ्गीतको बजार महँगो छ. 4-5 लाख लगानी नर्मल रूपमा हुन लाग्यो कि आजभोलि गीतमा चाहिँ. त्यो हुनाले गीत सङ्गीतमा लगानी त गर्ने आफूले गरेको आफूले काम गरिरहेको क्षेत्रमा चाहिँ लगानी गर्नु मन त जसलाई पनि हुन्छ, फाइदा होस् या घाटा होस्.
त्यो हुनाले चाहिँ मैले पनि अब रिस्क लिएर अहिलेको बजारमा जस्तो बजारमा गीतहरू नचलेको देख्दाखेरि चाहिँ आफ्नो गीत पनि रिस्कमै म लिइरहेछ नि त त्यो हुनाले रिस्क लिएरै काम गरिरहेछु हेरौँ अब फाइदामा गइन्छ कि घाटामा गइन्छ जे भए पनि दर्शकको मन जित्नु पाए हुन्थ्यो भन्ने लाग्छ मलाई कलाकारमा तपाईँ र अस्मिता हुनुभयो भने अभिनयमा चाहिँ अस्मिता अधिकारीसँग मैले गाएको छु अस्मिता अधिकारीले मलाई साथ दिनुभएको छ म आफ्नै लय शब्दमा चाहिँ गीत बजारमा ल्याएको छु हाम्रो सुनिल छेत्री अनि जुना सुन्दासले नृत्य गरेर साथ दिनुभएको छ अभिनयमा निर्देशनमा सुनिल छेत्रीले नै निर्देशन गर्नुभएको छ दुर्गा पौडेल को छायाङ्कन छ सँगै हामीलाई मलाई चाहिँ बिरबल बुढा थोकी दाइले साथ दिनुभएको छ यो गीत बजारमा ल्याउनको लागि सम्पूर्ण टिम एकदम बलियो छ मेरो लागि चाहिँ बलियो छ अब दर्शकहरूले कतिको बलियो मान्नुहुन्छ बलियो रहेछ कि बलियो रहेनछ त्यो एकचोटि हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला विश्वास नेपालको एरेन्जसँगै वान डिबी यात्री को रेकर्डिङसँगै बजारमा ल्याएका छौँ एकचोटि हेरेर चाहिँ साथ दिनुहोला सबैजनाले जाँदा जाँदा एक टुक्का फेरि अन्तिममा एउटा हुन्छ ल मैले तिमलाई फकाउने तिमीले खाना फकाउने खम्लासँग बसेर खै त हाँसेको ए नभुले है सानी मुटु गाँसेको नभुले है सानी मुटु गाँसेको ए खै त हाँसेको खै त हाँसेको नभुले है सानी मुटु गाँसेको यो गीतको सम्पूर्ण टिमलाई हार्दिक बधाई छ हामीले कमेन्टमा पनि यो गीत राख्नेछौँ यो अन्तर्वार्ताको सायद सम्भवतः दर्शकहरूले त्यो कमेन्ट हेरेर पनि अर्थात् त्यो कमेन्टमा गएर गीत खोजेर हेर्नुहुनेछ भन्दै तपाईँलाई धेरै धेरै शुभकामना गीतको अझै प्रगति हो हस् थ्याङ्क यू सो मच laligurash.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि अनुरोध खै त हाँसेको गीत एकपटक प्रकाश प्रजुली अफिसियल युट्युब च्यानलमा गएर हेरिदिनु होला र प्रतिक्रिया दिनुहोला तपाईँहरूलाई राम्रो लागे पनि प्रतिक्रिया दिनुहोला नराम्रो लागे पनि प्रतिक्रिया दिनुहोला आगामी दिनमा सुधार्ने मौका पाउनेछु भन्दै सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई दोहोरी च्याम्पियन बनाइदिनु भयो दोहोरी च्याम्पियन पछाडिको अलिकति अझै बढी मेहनत गरेर ल्याएको गीत हो खै त हाँसेको एकपटक हेरेर माया गरिदिनु होला थ्याङ्क यू सो मच